नेपालले आज आइसिसी क्रिकेट वर्ल्ड कप क्वालिफायर्समा आफ्नो तेस्रो खेल खेल्यो। त्यस खेलमा नेपालले 340 रनको लक्ष्य बक्साउँदा 238 रन बनाएको थियो, जसकारण 101 रनले परास्त हुन पुग्यो। नेपालको लागि आजको खेल निकै नै महत्त्वपूर्ण थियो। नेपालको क्रिकेट इतिहासमा कुनै पनि टेस्ट खेल्ने देशसँग एक दिवसीय खेल खेल्ने यो मात्र दोस्रो अवसर थियो र कुनै पनि अन्तर्राष्ट्रिय स्तरको खेलमा नेपालले वेस्ट इन्डिजसँग पहिलोपटक खेल्दै थियो। त्यसैले अवसर विशाल थियो र आश एकदमै झिनो र न्यून भए पनि सपना त्यो अवसर भन्दा पनि विशाल। सपना त पुरा भएन, तर पनि आजको परिणामले यो अवसरको महत्त्वलाई कम भने गर्ने छैन। टस जितेर पहिले बलिङ रोजेको नेपालले सुरुवात भने राम्रो गरेको थियो। 4.1 ओभर सदा वेस्ट इन्डिजले आफ्ना दुई धुवाधार ब्याट्सम्यान काइल मायर्स र जोन्सन चार्ल्सलाई मात्र 9 रनको स्कोरमा गुमाएको थियो। कुशल भुटेलले मायर्सलाई आउट गर्न उत्कृष्ट क्याच लिएका थिए। त्यसपश्चात बाँकीको 11 ओभरमा वेस्ट इन्डिजले खेलमा फर्कियो, तर 15.3 पनि वेस्ट इन्डिजले मात्र 55 रन बनाएको थियो 3 विकेट गुमाएर। यस स्थितिमा नेपाल नै गेममा अगाडि थियो, तर त्यसपछि खेल बिस्तारै नेपालको पकडबाट निस्किँदै गयो। 5 विकेटका लागि वेस्ट इन्डिजका कप्तान शेख र निकोलस पुरनका बिच 216 रनको साझेदारी भयो र खेललाई नेपालको पहुँचबाट टाढा धकेलिदियो। शेखले आफ्नो एक दिवसीय करियरको 15 शतक बनाए भने पुरनले दोस्रो। होपले 129 बलमा 132 रन बनाएका थिए भने पुरनले 94 बलमा 115। पछि रमन पावल र होल्डरले क्यामियो खेलेर र नेपाललाई 340 निकै नै ठुलो लक्ष्य दिए। सुरुवाती 15 ओभर राम्रो गरेको नेपाल होप र पुरनका विरुद्ध निरुद्ध देखियो। बलिङमा धारको कमी थियो, गतिका कमी भएकाले नेपालका मिडियम पेसरले वेस्ट इन्डिजका ब्याट्सम्यानलाई खासै चुनौती दिन सकेनन्। नेपालका प्रिमियर स्पिनर रहेका सन्दीप लामिछानेबाट निकै धेरै आशा थियो, तर उनीबाट पनि जुन अपेक्षित प्रदर्शन थियो त्यो हुन सकेन। उनैलाई सहजै खेलेका वेस्ट इन्डिजका ब्याट्सम्यानका लागि ललित राजवंशी बाहेक अन्य बलरहरूले त्यति समस्या दिएन। ठुल्ठुला टिमका विरुद्ध गतिले निकै नै महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ र अझै सुधार गर्नु छ। राम्रा टिमका विरुद्ध आफ्नो जित्ने सम्भावनालाई माथि लानु छ भने नेपालले उच्च गतिका बलर जन्माउनु जरुरी छ। नेपाल जस्तो क्रिकेट प्रेमी राष्ट्रमा पक्कै पनि छन् त्यस्ता लुकेका प्रतिभा, मात्र खाँचो छ तिनलाई चिन्ने र मौका दिने। 340 स्कोर जुनै टिमसँग पनि चेस गर्न प्राय गाह्रो हुने स्कोर हो, तर जब फर्ममा रहेका भुटेललाई जोसेफले दोस्रो ओभरमा क्लिन बोल्ड गरी पभिलियनको बाटो देखाए, तब यो चेज अझै असहज बन्ने प्रश्न भएको थियो। नेपालको बलिङमा जुन कमी छ, त्यो कमी वा कमजोरीले नेपालको ब्याटिङमा रहेको कमजोरीलाई पनि पूरक गर्छ। नेपाली बलर्समा गतिको कमी भएका कारण ब्याट्सम्यानलाई पनि आवश्यक प्रशिक्षण र अभ्यासको कमी देखिन्छ। तसर्थ नेपाली ब्याट्सम्यानलाई गति र उछालसँग ब्याटिङ गर्न असहज भएको थियो। स्पिनको विरुद्ध राम्रो खेले तापनि तुलनात्मक रूपमा सहज देखिए पनि रनको भने अभाव त्यसमा पनि रह्यो। हामीले अघिका भिडियोमा भने जस्तै एक रन निकाल्न सक्ने, स्ट्राइक रोटेट गर्न सक्ने क्षमताको पनि कमी भयो। जब त्यसो गरिँदैन तब रनको प्रेसर आउँछ, विक सट हेल्नुपर्ने अवस्था सिर्जना हुन्छ र विकेट गुमाउने सम्भावना बढ्छ। नेपालले आज त्यसरी धेरै नै पटक विकेट गुमाएको थियो। तसर्थ सिङ्गल्समा र गति अनि उछालका विरुद्ध आफ्नो ब्याटिङ सुधार्न आवश्यक देखिन्छ। त्यसका लागि विभिन्न तरिका र प्रविधिको मद्दत लिई अभ्यास गर्न सकिन्छ। आज पनि धेरै ब्याट्सम्यानले स्टार्ट पाए, तर त्यसलाई एउटा राम्रो स्कोरमा रूपान्तरण गर्न सकेनन्। वेस्ट इन्डिजमा भएका बलर्स र उनीहरूको क्षमता भएका बलर्ससँग नेपालले प्रायः खेल्ने मौका पाउँदैन, र त्यसैले पनि यस्तो सुनौलो मौकालाई सदुपयोग नगरेकोमा नेपाली ब्याट्सम्यान खुसी हुने छैन। तर एउटा सन्तोष लागेको पक्ष के भन्दा नेपालले लड्न भने छोडेन, त्यो देखेर केही खुसी भने मिल्यो। 129 6 गुमाउँदा अझै 22 ओभरको खेल बाँकी थियो। आवश्यक रन रेट बढ्दो क्रममा भएका कारण अनावश्यक सट खेलेर नेपाल सानो टोटलमा नै अल आउट हुने सम्भावना पनि थियो, तर गुलशन झा र आरिफ शेखले त्यसो हुन दिएनन्। उनीहरू बीच 68 रनको राम्रो साझेदारी भयो। गुलशन झाले आफ्नो क्षमता देखाउँदै सम्भाव्यताको अर्को नमुना देखाए यस खेलमा, भने आरिफ शेखले पनि सराहनीय 63 रनको पारी खेले। करण केसीले पनि 27 बलमा 28 रन बनाए। नेट रन रेटले पछि निकै ठुलो भूमिका खेल्ने हुँदा नेपालले सकेको धेरै ओभर्स खेल्नु र धेरै रन बनाउनु अति महत्त्वपूर्ण थियो। आजको हार त्यति अनपेक्षित थिएन, तर जुन झलक आज केही चरणमा देखियो त्यसमा काम गर्ने हो। त्यस्ता झलकलाई धेरै चरणमा लग्न सकियो र सुसङ्गत बन्न सकियो भने जुन सुनौलो भविष्यको कुरा हामी गर्छौँ नेपाली क्रिकेटको विषयमा, त्यो धेरै टाढा छैन। अहिलेसम्म यस भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आशा छ हाम्रो भेट अर्को भिडियोमा चाँडै नै हुनेछ।